गोजी मदाम छैन तिम्रो गोजी मदाम छैन गोजीमा सुकुन नहुने मान्छे के पनि काम छैन साउने झरी सकिएपछि खहारी उलेको साउने झरी सकिएपछि खहारी उलेको गोजीमा सुकुन नहुने मान्छे के खाना कुलेको गोजीमा सुकुन नहुने मान्छे के खाना कुलेको ठुलै कुरा गर्ने गर्न त गाह्रै पर्लायो उसिउँदो भर्न त माया बिरानी बिस्तारा माया ओजालाई सम्झेर छोसिरानी पहिलो पुरा फुलेको छ बारी भरि तोरी पहिलो पुरा फुलेको छ बारी भरि तोरी त्यो फुल भन्दा झनै राम्री म नेपालकी छोरी हजुर म नेपालकी छोरी म नेपालकी छोरी म नेपालकी छोरी हजुर म नेपालकी छोरी गाउँछु गीत लाउँछु प्रीत हिमालवारी पारी नेपालको नाम राखी डुल्छु संसारभरि सिरमारी बल्ला गाउँछु चट्टक पालकोरी फुलचुलाले गुरा सजै म नेपालकी छोरी हजुर म नेपालकी छोरी। नमस्कार दर्शक महानुभावहरू, हामी छौँ यतिखेर पूजा देवकोटाको घरमा छौँ। पूजा त्यसै गरी रमिता अनिता चर्चित र पूजा देवकोटाको मम्मी हुनुहुन्छ हामीसँग। लकडाउन नेपालभरि चलिरहेको छ, लकडाउनले गर्दाखेरि धेरै समस्याहरू निम्ताएको छ। पूजा देवकोटा बाल भाइरल गायिका पनि हुन्, बाल गायिका हुन् जो लामो समयदेखि निकै भाइरल भएकी थिइन् एकताका, र उहाँले थुप्रै गीत गाइसक्नु भएको छ र कति गीतहरू आउने क्रममा छन्। पूजा देवकोटाको आफ्नै कथा व्यथा छ, आफ्नै पीडा छ। आफ्नो बाबा हराएपछि, बाबा बेपत्ता भएपछि गीत गाउँदै एउटा सानो भिडियो क्लिप आएको थियो फेसबुकमा, जुन धेरैले मन पराएपछि मिलियन भ्युज क्रस भएपछि उहाँलाई चाहिँ काठमाडौँबाट हरेक ठाउँ क्षेत्रबाट चाहिँ धेरैले सहयोग गर्नुभयो र काठमाडौँ पनि जानुभयो। दुई तिन पटक काठमाडौँ गएपछि दुई तिनवटा गीत पनि उहाँले चाहिँ रेकर्ड गराएर आइसक्नु भएको छ। अब उहाँको परिवारलाई हामीले क्यामेराको फ्रेममा देखिरहेका छौँ। लकडाउनको बेलामा चाहिँ राहत कतिको प्राप्त गर्नुभयो, राहत सामग्री पाउनु भयो भएन, दुई छाक टार्न निकै धौधौ छ। पूजाको मम्मीले चाहिँ अहोरात्र खटिएर पूजाको, अनिताको, रमिताको र चर्चितको लागि चाहिँ एक छाक मकै र एक छाक भोकै आफूले खाई नखाई चाहिँ उहाँहरूलाई उहाँहरूको सुखको लागि, उहाँहरूको शिक्षा दीक्षाको लागि चाहिँ निकै मेहनत र निकै दुःख गर्नुभएको छ। यो आमाको दुःख निकै अतुलनीय छ। सबैलाई स्वागत छ है होलसेलमै। हामीलाई विश्वका हरेक कुनाबाट दर्शकले च्यारिनु भएको छ, तिनै बाल गायिका जसलाई हजुरहरूले निकै माया गर्नुभएको थियो, अझै पनि माया गर्नुहुन्छ, पूजा देवकोटा। पूजा देवकोटाको सुरु गरौँ यता बहिनीबाट चाहिँ, रमिताको के छ हालखबर? सबै ठिक छ? सबै ठिक छ है हालखबर। अनि अनिताजी कतिमा पढ्नुहुन्छ अहिले? दसमा पढ्नुहुन्छ। एसईको एक्जाम पनि पोस्टपोन भयो, हुन सकेन। कतिको गर्नु गर्दै हुनुहुन्छ घरमा तयारी? अब हुन त एक्जाम कहिले हुने हो, टुङ्गो छैन होइन, जस तयारी त गर्दै हुनुहुन्छ होला, हुन्छ कि भन्ने आश त छ नि त। अनि पूजा देवकोटाको चाहिँ हाल खबर के छ अहिले चाहिँ, कतिको छ तयारी, के हुँदैछ, रिजल्ट आयो? रिजल्ट आइसक्यो, नयाँ भर्ना चाहिँ भएको छैन है। अनि घरमा चाहिँ कतिको तपाईँ चाहिँ सहयोग गर्नुहुन्छ दिदीलाई अनि मम्मीलाई? अलिअलि है। भाइले कतिको सताउँछन्? चकचक गर्ने बढी होइन। धेरै ठाउँबाट पूजालाई निकै माया गर्नुभएको छ, हामीलाई पनि बेला बेला सोधिरहनुहुन्थ्यो पूजाको भिडियो बनाउनु पऱ्यो, नयाँ भिडियो बनेन भनेर होइन। देश विदेशबाट हुन त अहिले उहाँहरू पनि कोरोनाले गर्दाखेरि निकै दुःखमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ। अनि अनितालाई चाहिँ कस्तो लाग्छ आफ्नो बहिनीले यस्तो मिठो गीत गाइरहँदाखेरि, दर्शकले छिमेकीले पनि पूजा घरमा चाहिँ कोही मान्छे आयो भने पक्कै पनि इन्टरभ्यूको लागि नै आएको होला भनेर सोधिरहँदाखेरि के कस्तो लाग्छ आफ्नो, के भन्नुहुन्छ यो बारेमा चाहिँ? तपाईँलाई चाहिँ पूजाको तपाईँ दिदी हो भनेर कहिले काहीँ गाउँ बाटोमा सोध्नुहुन्छ कसैले? भनेपछि पूजाले गर्दा बहिनी दिदीको नाम पनि आउने गरेको छ है अहिले। रमिता त हरेक इन्टरभ्यूमा चाहिँ आइहाल्नुहुन्छ, हटाइहाल्नुहुन्छ। अनिताजी अलिकति फुर्सदिलो हुनुहुन्न। मम्मीसँग कुरा गर्छौँ हामी। भाइले चाहिँ पानी मागिरहेको बेला
परिसकेर यतिखेर दर्शक महानुभावहरु तपाईहरुले क्यामेरामा देखिरहनु भएको छ पूजा देवकोटाको सपरिवार बाबा मात्र हुनुहुन्न के अरे यतिखेर रमिता छिन् दिदी हुनुहुन्छ के अरे अनिताजी हुनुहुन्छ आफै स्वयं पूजाजी हुनुहुन्छ चर्चितजी चाहिँ लास्टै चकचके पनि हुनुहुन्छ होइन बेला बेला पानी मागिराख्ने गर्नुभएको छ उहाँले पनि अनि मम्मी हुनुहुन्छ मम्मीले निकै दुःख गर्नुभएको छ चारवटा छोराछोरीको लागि तिनवटा छोरी एउटा छोराको लागि चाहिँ मम्मीको के छ खबर सन्चै हुनुहुन्छ नि हजुर सन्चै छ लकडाउनको बेलामा चाहिँ कतिको पाउनुभयो राहत सामग्री राहत खाद्यान्न कतिको पाउनुभयो एकट्टा दिनमा एकट्टा मात्रै पाउनुभयो पहिलो चरणको हजुर एकट्टा चामल केही पोका तेल र नुन पाउनुभयो चामल दुई तिन किलो दाल दुई पोका तेल दुई पोका नुन कति पुग्थ्यो होला त्यो जाबो दुई हप्ता पनि पुगेन होला दस दिन जति पुगेन होला यत्रो परिवार पाँचजनाको परिवार छ क्यारे होइन तपाईँको लागि हामीले गर्ने सहयोग हामी गरौँला अब आज हामी धेरै रिस्क मोलेर आएका छौँ लकडाउनको बेलामा चाहिँ छिचोल्दै धेरै सङ्घर्ष गर्दै आएका छौँ प्रहरीले धेरै ठाउँमा हामीलाई रोक्ने प्रयास पनि गर्यो जान पाउनुहुन्न जिल्लाको चाहिँ सिफारिस चाहिन्छ भन्ने पनि भन्नुभयो जी प्रकारको सिफारिस चाहिन्छ बिना जान पाइँदैन हामी पनि एकदमै रिस्क मोलेर आएका छौँ आज नेक्स्ट टाइम हामी चाहिँ आएर पूजाको लागि लुगा र तपाईँहरूको लागि के गरौँला भन्ने हाम्रो बाचा पनि छ क्यारे हाम्रो टिममा चाहिँ दीपक शाहजी हुनुहुन्छ पत्रकार दीपक शाहजी पनि निकै कठिन भयो यसपालि हाम्रो हामीसँग चाहिँ यो कामका लागि पूजाको सहयोगका लागि अनि पूजाले चाहिँ दुईवटा गीत गाएर चाहिँ भिडियो आउनु बाँकी छ होइन त पूजाको त हामीले स्वर सुनिरहेको नै हो क्यारे होइन पूजाको दिदीको स्वर कस्तो होला भन्ने पनि दर्शकलाई लागिरहेको छ धेरैले भन्छन् परिवारभरि सबै गाउँछन् कि हो क्या हो भन्ने खालको रमिताले त गाइसक्नु पनि भयो क्यारे रमिताको त स्वर सुनिसकेका पनि छन् दर्शकहरूले अब बाँकी छ मम्मीको र चाहिँ हाम्रो अनिताजीको मात्रै अब बाबु चाहिँ चकचकै छन् क्यारे हाम्रो चर्चित बाबु बेला बेला क्यामेरामा आइरहनु अब यतिखेर हामी चाहिँ पूजा देवकोटाको दिदी अनिता देवकोटाको आवाज कस्तो छ थोरै सुन्न चाहन्छौँ क्यारे अनिताजी कुनै मनपर्ने गीत यहाँले राख्नुभयो भने हामीलाई हरेक कुनाबाट देशको कुना कन्द्राबाट हामीलाई चियारिनु भएको छ पूजाका फ्यान फलोअरहरूले होइन माया गर्नेहरूले शुभचिन्तकहरूले राख्नुहोस् कुनै दुई लाइन जति गीत यहाँलाई मनपर्ने गाइरहने बेला बेला माहौल त आज बनेको छ नि त हाम्रो परिवारमा चाहिँ पूजाको परिवारमा विशेष गरिकन चाहिँ आजको माहौल लकडाउनको बेलामा चाहिँ बनेको छ तपाईँहरूसँग भेट्ने मौका पनि मिल्यो आज तपाईँलाई मनपर्ने कुनै गीत राख्नुहोस् यतिखेर पछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन म मर्छु या बाँच्छु होला मेरो साथी भन जस गाउने प्रयास गर्नुभयो मिठो गाउनुहुन्छ जेनेटिक्स नै हो वंशाणुगत गुण नै होला क्यारे मम्मी गाउनुहुन्छ भन्ने कुरा चाहिँ हामीले सुनेर नै आएका हौँ खास गरिकन मम्मीले मिठो गाउनुहुन्छ र त छोराछोरीहरूले पनि त्यो सिक्ने मौका पाउँछन् क्यारे मम्मीको के छ पछिल्लो अब जोस बाख्रा चराउँदै घाँस दाउरा गर्दै दिन बितिरहेको छ क्यारे घरमा बढी चकचक कसले गर्छ सबै एउटै हुन् भनेपछि चर्चितजी अलिक बढी नै गर्नुहुन्छ चकचक क्यारे झन्डै हाम्रो क्यामेरा फुटाउने प्रयास गर्दै हुनुहुन्छ क्यारे एकैचोटि हामी डिस्टर्ब नगरौँ चर्चितजी एकैछिन है हामी शान्त रहौँ क्यारे अनि अरू चाहिँ यो हाम्रो रमिताजी त हाँसेको हाँसे गर्नुहुन्छ क्यारे रमिताजी लजाउनु पनि हुन्छ तिनटै चारवटै सन्तान जस्तै तिनवटा छोरी एउटा छोरामा चाहिँ तपाईँलाई चाहिँ जस्तो चकचक सबैजना गर्नुहुन्छ भन्नुभयो नि यिनीहरूको चाहिँ राम्रो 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 बानी नराम्रो बानी के छ खास भनिदिनुहोस् अलिअलि चारैजनाको चाहिँ राम्रो बानी र नराम्रो बानी अरू त चकचक गर्दैन खानाको लागि चकचक हामी यस्तो खान्छौँ उस्तो खान्छौँ सबैको खाया देखेर खान्छौँ भन्दैन यस्तो एकैचोटि बाबु क्यामेरामा चाहिँ नटच नहोला बच्चाहरूलाई चाहिँ पनि अब खान मन लाग्छ खान मन लाग्छ अरूको मिठो खाएको देखेर चाहिँ त्यस्तै खान खोज्छन् भन्न खोज्नु भएको हो अब यसमा त अब अनिताजी बुझ्ने भइसक्नु भएको छ होइन एसएको एक्जाम पोस्टपोन भएपछि अरू भाइ भाइहरूलाई भाइलाई र बहिनीलाई सम्झाउनुहुन्छ होला बेला बेला कि तपाईँ पनि त्यही गर्नुहुन्छ चकचक गर्नुहुन्न नि होइन पूजाले चाहिँ मम्मीलाई दुःख दिनु भएन नि त मम्मीले आफूलाई चाहिँ आफूलाई मेटाएर आफूले दुःख झेलेर भए पनि तपाईँलाई खुसी पार्ने काम गर्नुभएको छ सुख दिने प्रयास गर्नुभएको छ सकि नसकी आमाको सङ्घर्ष बिर्सनु हुँदैन नि मम्मी अब यतिखेर हामी चाहिँ पूजा देवकोटाजीको मम्मीसँग कुराकानी गरिरहेका छौँ मम्मीले पनि गीत गाउनुहुन्छ भन्ने कुरा हामीले सुनेका छौँ राख्नु पऱ्यो यतिखेर गीत अब एउटा गीत गाउनुहुन्छ भन्ने कुरा आइसक्यो अघि नै दुई लाइन जति राख्नुभयो भने ओहो पूजाको मम्मी पनि कति मिठो गाउनुहुन्छ भन्ने पनि हुन्छ हामीलाई पनि कस्तो गाउनुहुन्छ भन्ने एउटा कौतूहल त जागिरहेको छ यतिखेर
लकडाउन को बेला में चाहिँ मम्मीले चाहिँ तीनटा छोरी एउटा छोरालाई निकै दुःख गरेर हुर्काउनु भएको छ। तपाईहरुको साथ सपोर्ट मायाको निकै खाँचो छ। पूजा देवकोटालाई पूजाले नि राख्नु पर्यो त्यखेर। अब मम्मीको तर्फबाट चाहिँ एउटा गीत एकदम दामी तरिकाले गाइदिनुस् त ल। ठुलो स्वरमा अलिकति है, हामी माइक बिना नै आज खिचिरहेका छौँ। केरा तरी बना केरा ता गुरु से फूला केरा तरी बना विद्यार्थी जे बना कहिले दुख दिन हो के विद्यार्थी जीवन टेक्या छिला कि बाटे थे सर्प को चलो टेक्या छिला कि माग्या मिला कि कर्म को फुलाउना मलाई माग्या मिला कि। कति मिठो गाउनु भयो मम्मीको तर्फबाट चाहिँ। कस्तो लाग्छ हजुरलाई आफ्नो छोरी यसरी गीत गाइरहँदाखेरि देश विदेशबाट माया पाइरहँदाखेरि कस्तो भइरहेछ हजुरलाई, कस्तो लागिरहेछ, अनुभूति के छ? एकदम रमाइलो लागिरहेछ, एकदम खुसी लागिरहेछ। के अरे छोरीले गर्दाखेरि हामी पनि आयौँ के अरे यहाँसम्म होइन, हजुरलाई भेट्न पायौँ, अनिताजीलाई भेट्न पायौँ, रमितालाई भेट्न पायौँ, छोरासँग कुरा गर्न पायौँ, खुसी लागिरहेछ। छोरीको सफलतामा खुसी हुनुहुन्छ के अरे? एकदम खुसी छ। अब अहिले त पूजा पढ्दै पनि छिन्, कक्षा चारमा गइन् के अरे, विभिन्न सङ्घ संस्थाहरूबाट पनि सहयोग आइरहेको होला होइन, आइरहेछ, विदेशबाट पनि बेला बेला फोन भइरहन्छ होला यहाँलाई चाहिँ। यो सफलता यो यसको पछाडि चाहिँ पूजा देवकोटाको ठुलो हात रहेको छ, सरस्वतीको बास छ पूजा देवकोटामा चाहिँ। दर्शक महानुभावहरू लकडाउनको बेलामा हामीले उहाँहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यो प्रयास यो कुराकानी कस्तो लाग्छ बढीभन्दा बढी सेयर गर्नुहोला। अन्त्यमा चाहिँ पूजा एउटा मिठो गीत राखेर चाहिँ देउडा गीत नै राखौँ। हामी देउडा को पेरिफेरीमा छौँ, नेपालको स्टाफ नम्बर प्रदेशमा देउडा गीत निकै प्रख्यात मानिन्छ, निकै चल्तीको मानिन्छ, राख्छौँ र बिदा पनि हुन्छौँ क्यारे अन्त्यमा चाहिँ। हाँसो गरे हाँसो रौ भनेर मिता हुने कसो गरे हाँसो बम्बई बग्या घर बग्या बन बग्या बम्बई बग्या। कति मिठो गीत गाउनु भयो पूजाजीले, अन्त्यमा के भन्न चाहनुहुन्छ अनिताजी, के भन्न चाहनुहुन्छ त्यतिखेर हामीलाई देश विदेशबाट लाखौँ दर्शकहरूले चेयरन भएको छ? त्यो लकडाउनको अवस्था छ, राम्रोसित बस्न होला। देश विदेशमा रहनुभएको बाबा मम्मीहरू धेरै हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई राम्रो सहयोग गर्नुभएको छ र हामीलाई सधैँ सोधिरहनुहुन्छ, राम्रोसित बस्नु भन्नुहुन्छ। उहाँहरूलाई नै धेरै सम्झिन चाहन्छु अनि हजुरहरूले माया ममता दिएर नै मेरो बहिनी यहाँसम्म पुगेको। पूजा देवकोटाको मम्मी के भन्नुहुन्छ, विदेशबाट र स्वदेशबाट हामीलाई धेरैले चेयरिङ भएको छ यतिखेर? सबैलाई राम्रोसित बस्नुलाई